नमस्ते साथीहरु, आज तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो सजिलो किचन च्यानलको स्पेशल अर्को भिडियोमा। आज चाहिँ हामी राइस कुकरमा घरमा सजिलैसँग हाम्रो बालबच्चाहरुलाई स्पेशल हुने तरिकाले पानी पुलाउ बनाउने छौं र हाम्रो लागि पनि अति नै सुटेबल हुने गर्दछ र एकदमै सजिलो पनि हुन्छ र खाना एकदमै मिठो पनि र बनाउनको लागि चाँडै पनि हुने। आज यही रेसिपी तपाईहरुको बीचमा शेयर गर्दैछु। च्यानलमा पहिलोचोटी हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस् र बनाउनको लागि चाहिँ मैले एउटा राइस कुकरको भाँडा लिएको छु जसमा चाहिँ मैले पानीलाई यसरी राखिदिए, थोरै माथिबाट सुकमेललाई राखिदिएको छु र अलिकति तेजपातलाई पनि सँगै राखिदिए। अब चाहिँ यसलाई मैले बिर्को लगाएर राइस कुकरलाई अन गरेर राखिदिएको छु। अब चाहिँ पानी यसरी उम्लन थाली पनि सकेको छ। अब बीचमा यसरी निकाल्ने। अब माथिबाट यसलाई चामल राखिदिने। यो चामल चाहिँ मैले धोएको छैन, मैले जिरा मसिनो चामल प्रयोग गरेको हुँ र आफूलाई चाहिएको चामल जुन पनि प्रयोग गर्न सकिन्छ र यसरी चलाउने। अब यसलाई छोपेर पकाउनलाई थाल्ने। यसरी बीचमा मजाले बाफ पनि आउन थाली पनि सकेको छ र बीचमा हल्का यसलाई निकालेर चेक गर्ने। पानी मजाले सुकि पनि सकेको छ। अब चाहिँ मैले यो रातभरि भिजाएर राखेको जुन केरो हुन्छ त्यसलाई लिन थालेको छु र माथिबाट यसरी केरोलाई राखिदिने। अब माथिबाट अलिकति घिउलाई पनि राखिदिनु पर्छ र थोरै चिनी पनि प्रयोग गर्ने। यसरी गर्दाखेरि हाम्रो बच्चाहरूलाई एकदम मन पर्छ, हल्का गुलियो गुलियो भयो भने। र बीचमा छोपेर यसलाई फेरि पनि राइस कुकरमा पकाउने। अब चाहिँ बीचमा यसलाई चलाइदिनु पनि पर्छ। सबै केरो लाग्ने गरी मिक्स हुने तरिकाले यसरी चलाएर यसलाई फेरि पनि छोपेर पकाइदिने। अब चाहिँ लगभग हाम्रो तयार हुन थालिसकेको छ। राइस कुकरको वाममा पनि लाइट बलिसकेको छ र बीचमा यसरी चेक गर्ने, बिस्तारै चलाइदिने। त मजाको लगभग हाम्रो यो पानी पुलाउ तयार पनि भइ पनि सकेको छ। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ कमेन्ट पनि गरिदिनुहोस् र कुनै पनि चामलहरु एक आपसमा टाँसिएको छैन, एकदमै मजाको यो पानी पुलाउ बनेर तयार पनि भएको छ र मैले चाहिँ यस्तो तरिकाले सर्भ गरेको छु। हेर्दै खाउँ लाग्ने र स्वास्थ्यवर्धक यो हाम्रो बच्चाहरुलाई र हाम्रो लागि पनि स्पेशल हुने यो पानी पुलाउको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो र आज बनाइएको पानी पुलाउको रेसिपी तपाईहरुलाई मन पर्यो भने भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन र पहिलोचोटी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र पक्कै पनि अर्को भिडियोमा तपाईहरु हाम्रो फेरि पनि भेट हुनेछ। तबसम्मको लागि नमस्ते।